हुन्छ कान्छा मनको पिर हलुङ्गो नेवार घरमा बाउले झलुङ्गो हे भोज खाउ ल्याउनी मुगलिन फुल तारेसी क्यार छेउ नानीले मन पारेसी होला उसो भए के गर्दा बेस होला झिल्केले लाउँदैछ नजर
माछीलाई कुर्छ त के छ कान्छ आटनी सुर छ त कान्छा नेवार हो बाबु तिमी हो ए झिल्के कान्छा मन मारर भा भए बोलाऊ यता बाउ आमा आ भए टोला है त दिदी आछ भने हैन भाइको दिदी कोही आछ को होला यो माथि हो आउ अब कुरा मिलाउनु पर्यो कल्याण प्रसाद घिमिरे कमलाको बुवा पनि यता आउनु होला नभए मै साथी छु यता आउनुस् तपाईँ बुवा पनि आउनुहोस् ए कमला यता फर्क हुन्छ कान्छा मनको पिर हलुङ्गो नेवार घरमा बाउनी झलुङ्गो सोझो भनेर हेला गरे हो ए यो झिल्के कान्छो सोझो भनी नगर हेला मुखमा आएको गाँस फेरि उम्केला
लो मोजा सबको सामो झूठ बोलना ना खोजा लगे तर्क ए तिम तिमलाई ज्वाइ भो भाउजुनी खोज्देऊ न इ नानीको घर कता सोध्देऊ न ए भोज खाऊ ल्याउनी मुगलिन फुल तारेसी क्यार छेउ नानी यिनले मन पारेसी ए यति राम्री
परिबाई फेलामा आफ्नै अंकल पार्या छेउ हेलामा तिमलाई जय चाहिएको पछिलाई काम लाग्छ